दर्शकवृन्द, आउनुहोस् अब हामीले विज्ञान र प्रविधिलाई अझ नजिकबाट बुझ्न हलिउडमा बनेका त्यस्ता फिल्महरूको बारेमा चर्चा गर्छौं जसले तपाईको सोच्ने र कल्पना गर्ने क्षमतालाई अझ व्यापक बनाउनेछ। यदि तपाई खगोल विज्ञानमा चासो राख्नुहुन्छ भने त झनै तपाईले यी फिल्महरू हेर्न नछुटाउनुहोला। यो हो एकमात्र विज्ञान कथा बताउने युट्युब च्यानल फिल्मी कथा। यसको लिंक तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला। 10th डाइमेन्सन। हामी विभिन्न वस्तु र पदार्थको मापन एकाइ अलग अलग रूपमा बुझ्ने गर्छौं। जस्तै भौतिक ठोस वस्तुलाई केजीमा, तरल पदार्थलाई लिटरमा, अनि तापलाई केल्भिनमा, लम्बाइलाई मिटरमा, समयलाई घण्टा र करेन्टलाई एम्पियरमा लिने गर्छौं। त्यसैगरी ब्रह्माण्डमा हुने सबै घटनाहरूलाई डाइमेन्सन अर्थात् आयाममा नाप्ने गरिन्छ। स्ट्रिङ सिद्धान्तका अनुसार ब्रह्माण्डमा वास्तविक रूपमा 10 डाइमेन्सन अर्थात् आयाम हुन्छन् भने एम सिद्धान्तका अनुसार ब्रह्माण्डमा यस्ता 11 आयाम तथा डाइमेन्सन हुन सक्छन्, जबकि बोसोनिक स्ट्रिङ सिद्धान्त अनुसार ब्रह्माण्डमा 26 आयाम हुन सक्छ। यदि तपाईले 10th डाइमेन्सनसम्म बुझ्न सक्नुभयो भने 10th डाइमेन्सन पछिका सबै डाइमेन्सनलाई सजिलै अनुमान लगाउन सक्नुहुनेछ। तर यसका लागि तपाईले यो भिडियो सुरुदेखि अन्तसम्म नछुटाई हेर्नुपर्नेछ। हामीले साहित्यका आयामका बारेमा अवश्य सुनेकै हौला। त्यसमा पनि नेपाली साहित्यका आयामेली आन्दोलनकर्ता इन्द्रबहादुर राईको साहित्य त पढेकै हौला। जीवनलाई एक सरल रेखामा मात्र नभई लम्बाई, चौडाई र गहिराईमा बुझिनुपर्छ। यति मात्र होइन, हामीले फिल्म हलमा गयौं भने 2D, 3D, अझ यति मात्र कहाँ हो र 8D भन्दा माथि डाइमेन्सनका फिल्म पनि हेर्ने गर्छौं। डाइमेन्सन अर्थात् आयाम, यसलाई सरल भाषामा भन्नुपर्दा यी सबै चेतनालाई महसुस गर्ने अवस्था हुन्। दर्शकहरू, अब तपाई कल्पना गर्नुहोस् कि प्रकृतिले बनाएको कुनै यस्तो जीव छ जुन 0 डाइमेन्सनमा रहने गर्छ। यहाँ तपाईले बुझ्नुपर्ने कुरा के हो भने 0 भन्नाले नथिङ। अब यस 0 डाइमेन्सनमा रहने उक्त जीवको कुनै पनि आकार हुँदैन र त्यस जीवको कुनै शरीर पनि हुँदैन। 0 डाइमेन्सनलाई बुझ्नको लागि हामी एउटा काल्पनिक बिन्दुलाई मान्न सक्छौं जसको कुनै पनि आकार छैन। अब यस बिन्दुमा रहने उक्त जीव न अगाडि पछाडि जान सक्छ न त तलमाथि नै जान सक्छ। यहाँसम्म कि उक्त जीव आफ्नो स्थानमा घुम्न पनि सक्दैन। यही अवस्थालाई नै 0 डाइमेन्सन भनिन्छ। यति मात्र होइन, यसपछिका सबै डाइमेन्सनको आधार 0 डाइमेन्सन नै हो। फर्स्ट डाइमेन्सन। फर्स्ट डाइमेन्सन बुझ्नका लागि कल्पना गर्नुहोस् कि 0 डाइमेन्सनमा 2 वटा बिन्दु रहेका छन् र तिनीहरू बीच केही मात्रामा दूरी रहेको छ। अब यी दुवै बिन्दुहरूलाई एउटा सरल रेखाले एक आपसमा जोडिदियो भने यो अवस्थामा 0 डाइमेन्सनमा रहेको उक्त जीव केवल अगाडि र पछाडि मात्र जान सक्छ, जसलाई फर्स्ट डाइमेन्सन भन्ने गरिन्छ। सेकेन्ड डाइमेन्सन। फर्स्ट डाइमेन्सनमा रहेको उक्त जीव अगाडि पछाडि मात्र जान सक्थ्यो। जब कुनै जीव सेकेन्ड डाइमेन्सनमा आइपुग्छ, उक्त जीव अगाडि पछाडि मात्र नभई दायाँ बायाँ पनि चल्न सक्छ। यस अवस्थालाई बुझ्नका लागि जसरी कुनै बेला हामीले मोबाइलमा स्नेक गेम खेलेका थियौं, ठिक त्यही अवस्थालाई सेकेन्ड डाइमेन्सन भन्ने गरिन्छ। थर्ड डाइमेन्सन। जब कुनै जीव सेकेन्ड डाइमेन्सनमा अगाडि पछाडि दायाँ बायाँ जान सक्छ, तब उसलाई तल र माथिको बारेमा कुनै ज्ञान हुँदैन। यदि उक्त जीवलाई थर्ड डाइमेन्सनमा प्रवेश गराइयो भने अब उसले अगाडि पछाडि दायाँ बायाँ जानुका साथसाथै तल माथि पनि जान सक्छ। यही अवस्थालाई थर्ड डाइमेन्सन भनिन्छ। फोर्थ डाइमेन्सन। थर्ड डाइमेन्सनसम्म आइपुग्दा हामीले आयामको बारेमा केही कुरा अवश्य बुझ्यौं होला। अब यहाँ फोर्थ डाइमेन्सन जहाँ एउटा अवस्था जोडिन्छ त्यो हो समय, जहाँ अहिले हामी चलिरहेका छौं।
यहाँ म एउटा कुरा के बताउन चाहन्छु भने यी तीनवटै आयाम एक आपसमा जोडिएका छन्, जसलाई स्पेस टाइम भनिन्छ। यो स्पेस र टाइम के कसरी एक अर्कामा जोडिएका छन् भन्ने बारेमा हामी अर्को एपिसोडमा छलफल गर्नेछौँ। अहिलेलाई हामीले यति मात्र बुझौँ कि यी तीनवटै आयाम र समय एक आपसमा जोडिएका छन्। हामी समयको एउटा सरल रेखामा अगाडि बढ्दै गइरहेका छौँ, जहाँ भूतबाट वर्तमान र वर्तमानबाट भविष्यतर्फ गइरहेका छौँ र समयको गतिसँगै विभिन्न अवस्था पार गर्दै बुढो हुँदै गइरहेका छौँ। यसैलाई फोर्थ डाइमेन्सन भन्ने गरिन्छ। फिफ्थ डाइमेन्सन हामीले चौथो आयामसम्म सजिलै बुझ्यौं, किनकि यहाँसम्म हामीले सजिलै भोगेका र देखेका थियौं। अबको चरण पाँचौं आयाम अर्थात् फिफ्थ डाइमेन्सन। अबका आयामहरू निकै रमाइला छन्, किनकि अहिलेसम्म हामी फोर्थ डाइमेन्सनमा बाँचिरहेका छौं। अब यसपछिका आयाम हामीले मात्र कल्पना गर्न सक्छौं। त्यसो हो भने एकपटक कल्पना गरौं कस्तो हुन्थ्यो होला यदि हामी समयमा अगाडि बढ्नुको साथसाथै दायाँ र बायाँ पनि चल्न सक्ने भइदिएको भए। आउनुहोस् यसलाई एउटा उदाहरणबाट बुझ्ने प्रयास गरौं। मानौ यदि तपाईलाई अब आफ्नो भविष्य रोज्नु छ र एउटा लक्ष्यका साथ अघि बढ्नु छ, यसका लागि तपाईसँग दुईवटा विकल्प रहेका छन्। पहिलो विकल्प तपाई अभिनेता बन्न चाहनुहुन्छ र दोस्रो तपाई डाक्टर पनि बन्न चाहनुहुन्छ। यहाँ मात्र फोर्थ डाइमेन्सनकै कुरा गरौं, जसमा हामी अहिले चलिरहेका छौं। यो समयको एउटा सरल रेखामा सीधा अगाडि बढ्ने हुँदा तपाई यी दुईवटा विकल्प मध्ये एउटालाई मात्र रोज्नुहुन्थ्यो र मात्र त्यही क्षेत्रमा आफ्नो भविष्य बनाउनुहुन्थ्यो। तर यहाँ फिफ्थ डाइमेन्सनमा तपाई यी दुवै काम एकै पटक गर्न सक्नुहुनेछ। अर्थात् तपाई समयमा सीधा अगाडि जानुको साथसाथै दायाँ बायाँ मुडिएर आफ्नो दोस्रो करियर अर्थात् भविष्यलाई पनि बनाउन सक्नुहुनेछ। तर यस्तो अवस्थामा दुई समानान्तर ब्रह्माण्ड हुनेछ, जसमा तपाई पहिलो संसारमा अभिनेता हुनुहुनेछ भने दोस्रो संसारमा तपाई डाक्टर बनेर कैयौं रोगीको उपचार गर्दै गरेको अवस्थामा पाउनुहुनेछ। दुवै संसार एक अर्कोबाट अलग अलग दिशामा चलिरहेका हुनेछन्। यसैलाई हामी फिफ्थ डाइमेन्सन भनेर बुझ्ने गर्छौं। सिक्स्थ डाइमेन्सन। यहाँ एकपटक कल्पना गरौं यदि फिफ्थ डाइमेन्सनको दुवै दुनियाँमा तपाई सेलिब्रिटी बन्नुभयो। कस्तो होला यदि फिफ्थ डाइमेन्सनमा छुट्टा छुट्टै दुनियाँमा रहेका तपाईका प्रतिरूप एक आपसमा भेटिन सक्यो भने, अर्थात् तपाईको एउटा दुनियाँमा रहेको डाक्टरको प्रतिरूप दोस्रो दुनियाँमा रहेको अभिनेताको प्रतिरूपसँग मिल्न अर्थात् जोडिन चाहन्छ भने यसका दुईवटा बाटाहरू रहेका छन्। पहिलो बाटो यस्तो हुन सक्छ, यदि तपाई डाक्टर भएको प्रतिरूप समयको यात्रा गरेर भविष्यबाट पछाडि फर्किन्छ, जब तपाई आफ्नो दुवै भविष्यको निर्माण गर्दै हुनुहुन्थ्यो। ठीक त्यहीबाट तपाईको भविष्यबाट आएको डाक्टरको प्रतिरूप तपाईको अभिनेता रूपी प्रतिरूप दुवै समय सँगै अगाडि बढ्दै जाँदा एक समय यस्तो आउनेछ कि तपाईको अभिनेताको प्रतिरूप एउटा फेमस अभिनेता बनिसकेको हुनेछ भने त्यस सँगसँगै जो डाक्टरको प्रतिरूप अगाडि बढिरहेको थियो उसले तपाई अभिनेता भएको प्रतिरूपसँग भेट गर्नेछ। तर यो अवस्था हुनका लागि तपाईको दुवै प्रतिरूपले लामो यात्रा गर्नुपर्ने हुन्छ। आउनुहोस् अब हेरौं दोस्रो बाटो। कल्पना गर्नुहोस् कि तपाईको डाक्टर रूपी प्रतिरूप समयको यात्रा गरेर त्यस अवस्थामा आउने छैन जहाँ तपाई दुवै भविष्यको निर्माण गर्दै हुनुहुन्थ्यो। उक्त अवस्थामा डाक्टर रूपी प्रतिरूप सिधै एक सर्टकट बाटो प्रयोग गर्दै त्यहाँ पुग्नेछ जहाँ तपाईको अभिनेता रूपी प्रतिरूप लोकप्रिय भइसकेको हुन्छ र तपाईका दुवै प्रतिरूप एक आपसमा भेट्न सक्छन्, मिल्न सक्छन्। यस अवस्थामा तपाईको डाक्टर रूपी प्रतिरूपले जुन छोटो बाटो अपनाएको थियो त्यो एउटा अलग डाइमेन्सन अर्थात् आयाम हो र यसैलाई नै सिक्स्थ डाइमेन्सन भनिन्छ। सेभेन्थ डाइमेन्सन। हामीलाई थाहा छ कि हाम्रो यो ब्रह्माण्डमा सबै आयामहरू असीमित हुन्, जस्तै कि समय भविष्यमा अनन्त छ
र यदि ब्रह्माण्डको लम्बाई, चौडाई र उचाइ हेर्ने हो भने पनि यो पनि अपार अनन्त छ। अब कल्पना गर्नुहोस् कि हाम्रो पूरा अनन्त ब्रह्माण्ड एउटा जिरो डाइमेन्सन बन्न गयो, अर्थात् एउटा नथिङ पोइन्ट, जसमा पूरा अनन्त ब्रह्माण्ड होस्। उक्त ब्रह्माण्डको भित्र 6th डाइमेन्सनले काम गरिरहेको होस्। जस्तो कि हामीलाई सुरुमा जेरोथ डाइमेन्सनमा जानुपर्ने थियो र हामीले एउटा यस्तो जीवको कल्पना गरेका थियौं जुन जेरोथ डाइमेन्सनमा नै कैद थियो र त्यो कहीँ पनि जान सक्दैन थियो। त्यसैगरी हामीले यदि हाम्रो पुरै अनन्त ब्रह्माण्डलाई 7th डाइमेन्सनका लागि एउटा जेरो डाइमेन्सन मान्ने हो र यसमा जेरोथ डाइमेन्सनको भित्र 6th डाइमेन्सनले काम गरिरहेको होस्, जहाँ हामी कुनै पनि डाइमेन्सनमा अनन्तसम्म जान सक्छौं। अब मान्नुहोस् कि हाम्रो ब्रह्माण्ड जस्तै एउटा दोस्रो ब्रह्माण्ड पनि छ, तर त्यहाँ भौतिकका नियमहरू हाम्रो यस ब्रह्माण्डमा भन्दा केही फरक रहेका छन् र त्यो अनन्त ब्रह्माण्ड पनि हाम्रो जस्तै एउटा जेरोथ डाइमेन्सन बन्न गयो। अब यो मान्नुहोस् कि हाम्रो युनिभर्स जुन एउटा जेरोथ डाइमेन्सनमा कैद छ र यसबाट निस्किएर एउटा दोस्रो युनिभर्समा गयौं जुन आफै एउटा जेरोथ डाइमेन्सनमा कैद छ। तब हामी आफ्नो युनिभर्सबाट अर्को दोस्रो युनिभर्ससम्म जानका लागि जुन बाटो लिनेछौं त्यो एउटा डाइमेन्सन हुन्छ। जसरी हामीले सुरुमा नै पहिलो आयाम अर्थात् फर्स्ट डाइमेन्सनमा देखेका थियौं, ठिक त्यसैगरी यो डाइमेन्सनले दुई ब्रह्माण्डलाई जोड्नेछ र यसलाई नै 7th डाइमेन्सन भन्ने गरिन्छ। 8th डाइमेन्सन। जसरी हामीले सुरुमा 2nd डाइमेन्सनको बारेमा छलफल गरेका थियौं, जहाँ अगाडि पछाडि जानुका साथसाथै दायाँ र बायाँ पनि जान सकिन्थ्यो, ठिक त्यसै प्रकारले 7th डाइमेन्सनमा एक ब्रह्माण्डबाट अर्को ब्रह्माण्डसम्म अगाडि पछाडि जानुका साथै दायाँ बायाँ गएर कुनै तेस्रो अलग सम्भावना भएको ब्रह्माण्डमा जान सकियोस् र त्यसलाई नै 8th डाइमेन्सन भन्ने गरिन्छ। 9th डाइमेन्सन। जसरी हामीले 3rd डाइमेन्सनको बारेमा बुझेका थियौं, त्यसै गरी 8th डाइमेन्सन भएका सबै ब्रह्माण्डबाट कुनै दोस्रो अलग सम्भावना भएको ब्रह्माण्डमा जान सकियो र जुन बाटोबाट हामी दोस्रो सम्भावना भएको ब्रह्माण्डमा जानेछौं त्यसलाई नै 9th डाइमेन्सन भनिन्छ। 10th डाइमेन्सन। जसरी तपाईं 4th डाइमेन्सनलाई अनुभव गरिरहनु भएको छ, जसमा समय निरन्तर अगाडि गइरहेको छ र समय अगाडि जानुको साथसाथै हामी बाँकी रहेका 3वटै डाइमेन्सनमा अगाडि पछाडि, दायाँ बायाँ र तलमाथि जहाँ पनि जान सक्छौं। त्यसैगरी 10th डाइमेन्सनमा अगाडि बढ्दै जाँदा हामी बाँकीका 9 आयामहरूमा कहीँ पनि एक पलमै आउन जान सक्छौं भने यसलाई नै 10th डाइमेन्सन भन्ने गरिन्छ। सायद जसले यी 10वटै आयामलाई नियन्त्रण गर्न सक्छ ऊ सुपर पावर बन्नेछ र जसले यी 10वटै आयामलाई नियन्त्रण गर्न सक्छ त्यसैलाई हामी भगवान, गड, अल्लाह वा कुनै पनि नाम दिन सक्छौं। दर्शकहरू, यी 10वटा डाइमेन्सनको बारेमा तपाईले थाहा पाइसक्नुभयो। अब तपाईको मनमा एउटा प्रश्न आउन सक्छ कि केवल 10 डाइमेन्सन मात्र छन् त वा यसभन्दा बढी डाइमेन्सन हुन सक्छन्? आउनुहोस् यो प्रश्नको जवाफ खोजौं। स्ट्रिङ सिद्धान्तका अनुसार ब्रह्माण्डमा जति पनि घटनाहरू घटिरहेका हुन्छन्, अर्थात् तपाईको दिमागमा जुन पनि विचार आउँछ, यो घटना ब्रह्माण्डमा कहीँ न कहीँ घटिरहेको हुन सक्छ, अर्थात् ब्रह्माण्डको कुनै न कुनै ठाउँमा सत्य भइरहेकै हुन्छन्। यहाँ भन्न खोजिएको कुरा यो हो कि यो पुरै संसारमा जति पनि मानिसहरू छन् र ती सबै मानिसहरूले जे पनि सोच्न सक्छन्, ती सबै घटनाहरू यी 10 आयामहरूभित्र अवश्य घटिरहेका हुन सक्छन्। यो नै स्ट्रिङ थ्योरीको भनाइ हो। यसको अलावा एम थ्योरीका अनुसार ब्रह्माण्डमा 11 डाइमेन्सन रहेका हुन्छन्। अब तपाईको विचारमा सबैभन्दा महत्त्वपूर्ण प्रश्न आउँछ होला, के हामी यी 10 डाइमेन्सनमा कहीँ पनि आउन सक्छौं त? जवाफ: आउन सक्दैनौं। हामीले केवल 4th डाइमेन्सनलाई मात्र रियालिटीमा अनुभव गर्न सक्छौं। अब एउटा अर्को प्रश्न, आखिर किन हामी हायर डाइमेन्सनमा जान सक्दैनौं त? यसको जवाफ हो, हाम्रो यो भौतिक शरीर एक 3 डाइमेन्सनल स्ट्रक्चर हो।
हायर डाइमेन्सनमा केवल त्यही चिजले मात्र यात्रा गर्न सक्छ जुन केवल 1 डाइमेन्सनल होस्। यदि हामीले आफ्नो शरीरको सबैभन्दा सानो कणमा हेर्यौं भने त्यो हुन्छ परमाणु। अब यसलाई पनि सानो भन्दा सानो बनाएर हेर्ने हो भने ती हुन्छन् इलेक्ट्रोन, प्रोटोन र न्यूट्रोन। यदि हेर्ने हो भने यी सानो भन्दा सानो पार्टिकल सबैको बनावट पनि 3 डाइमेन्सनल हुन्छ। यहाँ सुपर स्ट्रिङ मात्रै यस्तो चीज हो जुन 1 डाइमेन्सनल हुन्छ र त्यो 10th डाइमेन्सनलमा पनि भाइब्रेट गर्दछ। अब यो सुपर स्ट्रिङ के हो तपाईको मनमा लाग्न सक्छ। यसबारे हामी अर्को कुनै एपिसोडमा बुझ्नेछौं। फेरि यहाँ अर्को प्रश्न खडा हुन्छ कि केवल फर्स्ट डाइमेन्सनल अब्जेक्ट नै हायर डाइमेन्सनमा किन जान सक्छ? यहाँ यसको जवाफ 10 वटै आयाम एक गरेर एक पार्टिकुलर डाइमेन्सनबाट बनेका हुन्छन्, जसमा हरेक डाइमेन्सनको एउटा अलग प्रोपर्टी रहेको हुन्छ। केवल एक डाइमेन्सनबाट नै दोस्रो डाइमेन्सनमा जान सकिन्छ। अब प्रश्न उठ्छ कि हामी हायर डाइमेन्सनको साथमा कम्युनिकेट गर्न सक्छौं त? जवाफ हो सकिन्छ। यदि हामीले यस्तो टेक्नोलोजी बनायौं जसले 1 डाइमेन्सनल अब्जेक्टलाई कन्ट्रोल गर्न सक्छ, त्यसबेला हायर डाइमेन्सनमा कम्युनिकेसन गर्न सकिन्छ। दर्शकहरू, तपाईहरूको मनमा के विचार छ त? 10th डाइमेन्सनको बारेमा तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। यदि यो भिडियो राम्रो लागेमा लाइक तथा शेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हाम्रा हरेक नयाँ श्रृङ्खलाहरू सबैभन्दा पहिला तपाईलाई जानकारी होस्।